तपाईको प्रिय च्यानल आरबी प्रोडक्शनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि हामी ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कपको ताजा नतिजाको साथमा आएका छौँ। लागौं आजको समाचारतर्फ। ताप्लेजुङमा जारी दोस्रो पाथिभरा गोल्ड कप फुटबल प्रतियोगिताको बिहिबारको खेलमा चर्च बोइज क्लब काठमाडौँ राष्ट्रिय जागृति क्लब इटरीलाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। सदरमुकाम स्थित भानुजन माविको खेल मैदानमा भएको बिहिबारको खेलको निर्धारित 90 मिनटको समयमा दुवै तर्फबाट 1-1 गोलको बराबरी भएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयमा चर्च बोइजका जर्सी नम्बर 19 राज पौडेलले गरेको गोल नै जितको लागि निर्णायक बन्न पुग्यो। यसअगाडि निर्धारित समयको पहिलो हाफमा चर्च बोइज क्लब काठमाडौँका विदेशी खेलाडी जर्सी नम्बर 10 मार्टिन सेगुनले 7 मिनटमा गोल गर्दै टिमलाई सुरुवाती अग्रता दिलाएका थिए। उता राष्ट्रिय जागृति इटरीका जर्सी नम्बर 7 भोला राईले पाएको पेनाल्टीलाई सदुपयोग गर्दै चर्च बोइजको अग्रतालाई रोक्दै खेललाई 1-1 अवस्थामा ल्याएर खेललाई अतिरिक्त समयमा धकेलेका थिए। खेल अवधिभर निरन्तर वर्षा भएका कारण खेलाडीलाई खेल प्रदर्शन गर्न निकै असहज भएको थियो। खेलको म्यान अफ दि म्याच भने चर्च बोइजका जर्सी नम्बर 8 दिपेश श्रेष्ठ भएका छन्। नकआउटको आधारमा खेलाइएको खेलमा जिल्लाभित्रका 2 टिम र जिल्ला बाहिरका 8 टिम गरी 10 टिमको सहभागिता रहेको छ। प्रतियोगिता आगामी सोमबारसम्म चल्नेछ। यसैबीच शुक्रबार सगरमाथा युवा क्लब विराट चोक मोरङ र फिदिम स्पोर्टिङ क्लब पाँचतर बीच खेल हुनेछ। शुक्रबारको खेलसँगै पहिलो चरणको खेल सकिने आयोजक लाखेजात्रा खेल सञ्चालन समितिले जानकारी दिएको छ। शुक्रबारको खेल दिउँसो 2 बजीबाट सुरु हुनेछ। यो त भयो ताप्लेजुङमा जारी पाथिभरा गोल्ड कपको बिहिबारको नतिजा। हामी निरन्तर पाथिभरा गोल्ड कपको बारेमा जानकारी दिँदै जानेछौँ। कृपया आरबी प्रोडक्सनलाई सब्सक्राइब, लाइक र सेयर गर्न अनि कमेन्ट गर्न नभुल्नुहोला। हस्त, नमस्ते।